दर्शकबिन नमस्कार। आज हामी कुरा गर्नेछौँ नेपालका क्रिकेट खेलाडीहरूको बारेमा। हामीले आज सबै खेलाडीहरूलाई समावेश गरेको हुनाले भिडियो केही लामो हुनसक्छ। भिडियोलाई अन्त्यमसम्म हेर्ने प्रयास गर्नुहोला। हामी आज खेलाडीहरूको सङ्घर्षको कथालाई विशेष प्राथमिकता दिनेछौँ, साथै क्रिकेट करियरको बारेमा र खेलाडीको आमदानीको बारेमा पनि पक्कै कुरा गर्नेछौँ। नम्बर 15 प्रतीश जोशी। मात्र 19 वर्ष प्रतीश जोशी बुटुलमा जन्मे, प्युठानमा हुर्के र काठमाडौँमा पढेका हुन्। उनलाई आज यो स्थानमा पुगाउन उनको आमाको निकै ठुलो हात छ। उनलाई उनकी आमाले स्कुटरमा क्रिकेट एकाडेमी लग्थिन्, प्रतीश प्र्याक्टिस गर्थे, उनकी आमा हेरिरहन्थिन्। जब छुट्टी हुन्थ्यो फेरि घर लग्थिन्, यो काम दिनहुँ चलिरहन्थ्यो। एक दिनको कुरा हो, प्रतीश क्रिकेट हेर्नुको लागि टियु क्रिकेट ग्राउन्डमा आएका रहेछन्। उनी त्यो बेला मात्रै 9 वर्षका थिए। त्यो बेला पारस खड्का टिमका कप्तान थिए। ग्राउन्डमा सबैले पारस पारस भनेको सुन्दा उनलाई पनि क्रिकेट खेलाडी बन्ने हुटुटी जाग्यो। त्यही दिनदेखि उनले क्रिकेट खेल्न सुरु गरेका हुन्। आज यो स्थानमा पुग्न उनले कठोर भन्दा कठोर सङ्घर्ष गरेका छन्। एक समय थियो उनी प्रदेशकै टोलीमा समेत पर्दैन थिए, आफू टोलीमा नपर्दा निकै दुखी भएका थिए। त्यो बेला उनलाई उनकी आमाले निकै हौसला दिएकी थिइन्। प्रतीश जोशी भन्छन्, यदि आमाले सहयोग नगरेको भए आज यो स्थानमा हुँदैन थिए। आफू टिममा नपर्दा दुःख त लाग्यो, तर थप मेहनत गर्ने प्रेरणा पनि मिल्यो। उनको मेहनत खेर गएन, 20 जनाको सूचीमा उनको नाम पनि पर्यो। नाम त पर्यो तर उनी प्राय जस्तो बेन्चमै बस्थे, खेलाडीहरूलाई पानी लगिदिन्थे, मेसेज पुगाउँथे। तर नेटमा भने उनी कुशल भुर्तेल, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरीलाई राम्रो बलिङ गर्थे। उनको राम्रो प्रदर्शनले गर्दा कुनै कुनै समयमा उनलाई पनि मौका दिइन्थ्यो ग्राउन्डमा खेल्नको लागि। उनी अझै साना छन्, आशा छ भविष्यमा निकै राम्रो प्रदर्शन गर्नेछन्। प्रतीश जोशीको कमाएको विषयमा कुरा गर्दा उनी क्यानले दिने तलब, म्यान अफ द म्याच, विज्ञापनबाट राम्रो कमाउने गर्छन्। उनी ग्रेड सीमा हुनाले उनको तलब भने 40,000 रहेको छ। नम्बर 14 सन्दीप जोरा। सुदूरपश्चिमको कञ्चनपुरमा जन्मिएका सन्दीप जोरा मात्र 21 वर्षका छन्। सानो हुँदा साथीहरूसँग क्रिकेट खेल्थे। उनका बुबा चाहन्थे छोरा पढाइमा राम्रो होस् भनेर। क्रिकेट खेल्दा गाली गर्थे घरमा। घरमा त गाली गर्थेनै, छिमेकीहरूले पनि घरमा कुरा लगाइदिन्थे, छोरा बिग्रिरहेको छ यसलाई सम्झाउने गर भनेर। छिमेकीको यस्तो यस्तो कुरा सुन्दा झनै गाली खाइन्थ्यो। गाली त खाइन्थ्यो नै, क्रिकेट छोड्नुको लागि पनि दबाब दिइन्थ्यो। सन्दीप जोरा पनि क्रिकेट छोड भन्दैमा कहाँ मान्थे र लुकी लुकी भए पनि क्रिकेट खेल्न छोड्दैन थिए। सोही ठाउँका दिपेन्द्र सिंह ऐरी राष्ट्रिय टिममा पुगिसकेका थिए। उनी सोच्थे, मैले पनि यसरी नै राष्ट्रिय टिममा खेल्न पाए त भनेर। उनको त्यो सपना एक दिन पुरा भयो। त्यो दिन हो जनवरी 28, 2019 हो। त्यही दिन उनले राष्ट्रिय टिममा डेब्यू गरेका हुन्। उनले डेब्यू मात्रै गरेनन्, T20I सानो उमेरमै अर्धशतक बनाउने पहिलो खेलाडी पनि बने। सन्दीप जोराको कमाईको विषयमा कुरा गर्दा क्यानले दिने तलब, विज्ञापन, म्यान अफ द म्याच गरी 60,000 कमाउने गर्छन्। नम्बर 13 अविनाश बोहरा। भारतको सिमलामा जन्मिएका अविनाश हाल भने 26 वर्षका छन्। उनी उतै टेनिस बलले क्रिकेट खेल्थे। उनी प्रतिभाशाली र राम्रो खेलाडी थिए, तर पनि उनलाई आर्मी बन्ने इच्छा थियो। आर्मीमा भर्ती हुनुको लागि नागरिकता बनाउन नेपाल आएका थिए। त्यो बेला नेपालगञ्जमा क्षेत्रीय स्तरको प्रतियोगिता सुरु भइरहेको थियो। उनी पनि एक राम्रा खेलाडी थिए, उनलाई पनि अवसर दिइयो। त्यो अवसर मिलेपछि अविनाशलाई क्रिकेटर बन्ने हौसला जाग्यो। उनलाई मलिङ्गाको बलिङ असाध्यै मन पर्थ्यो। उनी भन्छन्, मैले मलिङ्गाबाट नै एर्कर हाल्न सिकेको हुँ। घरेलु मैदानमा उनले बैतडी विरुद्ध 3 र वीरगञ्ज विरुद्ध 4 विकेट लिएका थिए। घरेलु मैदानमा त उनी पहिलेदेखि नै क्रिकेट खेल्थे। अब उनी राष्ट्रिय टिमबाट खेल्न पाए हुन्थ्यो भन्ने चाहन्थे, तर क्याम्पमा त पर्थे तर टिममा पर्न निकै गाह्रो हुन्थ्यो। निकै मेहनत गर्थे उनी, युट्युबमा हेरेर राम्रो भन्दा राम्रो बलिङ कसरी गर्ने भनेर सिक्थे र त्यही सिकेको कुरा प्र्याक्टिसमा गर्थे। उनको कडा मेहनत अन्तत सफल भयो, उनले राष्ट्रिय टिममा डेब्यू गर्ने मौका पाए। उनले T20I 2019 र ODI 2020 डेब्यू गरेका हुन् र हालसालै मालदिवसँग भएको खेलमा एक्लैले 6 विकेट लिएर निकै चर्चा बटुलेका छन्। अविनाशको कमाईको विषयमा कुरा गर्दा उनी 2017 एपिएफमा पनि आबद्ध छन्। एपिएफले दिने तलब 24,000, क्यानले दिने तलब 40,000 र विज्ञापन, म्यान अफ द म्याच आदि इत्यादिबाट 80,000 भन्दा बढी कमाउने गर्छन् प्रत्येक महिना।
नम्बर 12 भीम सार्की। विक्रम सम्वत 2058 असोज 10 गते कञ्चनपुरमा जन्मेका भीम सार्की घरका माइलो छोरा हुन्। उनका दाई पनि क्रिकेट खेलाडी थिए। उनका दाई राष्ट्रिय स्तरसम्म त पुग्न सकेनन्, तर आफ्नो भाइलाई भने यो स्थानसम्म पुगाएरै छोडे। उनका दाईको साइकल मर्मत गर्ने दोकान थियो। भीम सार्की पनि बिहान स्कुल जान्थे, दिउँसोतिर साइकल मर्मत गर्थे र बेलुकी समय मिलाएर क्रिकेट खेल्न जान्थे। घरको आर्थिक अवस्था कमजोर नै थियो, त्यही भएर उनका दाई पैसा कमाउनको लागि विदेश गए। भीम सार्की पनि विदेश जान चाहन्थे, तर उनका दाईले विदेश नजान र क्रिकेट खेल्न सल्लाह दिए। क्रिकेट सिक्नुको लागि क्रिकेट एकेडेमीमा गएर सिक्ने पैसा हुँदैन थियो। घरकै छेउछाउमा एउटा सानो मैदान थियो, त्यही मैदानमा क्रिकेट खेल्थे। त्यो मैदानमा बल हराएको हराए हुन्थ्यो, त्यही भएर ब्याटिङ भन्दा पनि बढी प्राथमिकता फिल्डिङलाई दिइन्थ्यो। त्यही भएर पनि होला भीम सार्की फिल्डिङ गर्न निकै सिपालु छन्। उनलाई उनका साथीहरूले उनको नाम जोन्टी राखिदिएका छन्। जोन्टी भनेका साउथ अफ्रिकाका खतरनाक फिल्डर हुन्। नपत्याउन सक्ने बल बाघ झैँ उडेर रोक्छन्। उनको हातबाट बल उम्किन्छ भनेर सोच्नु र बाघको हातबाट शिकार उम्किन्छ भनेर सोच्नु एउटै थियो। त्यही भएर भीम सार्कीको नाम पनि जोन्टी राखिदिएका थिए। भीम सार्की राष्ट्रिय टिमको 20 भित्र त 2018 छनौट भएका थिए। उनलाई पनि 11 भित्र पर्न निकै गाह्रो भइरहेको थियो। उनको कडा मेहनत र सबैको साथ सपोर्टले गर्दा 2022 भने 11 भित्र पर्न सफल भए र उनले मार्च 22 2022 पपुवा न्यू गिनीसँग डेब्यू गर्ने मौका पाए। हालसम्म भीम सार्कीले ओडिआईका 17 म्याच खेलेर 3 अर्धशतक बनाएका छन्। भीम सार्कीको तलबको विषयमा कुरा गर्दा क्यानले दिने तलब 50,000, उनी त्रिभुवन आर्मी क्लबमा पनि आबद्ध छन्। आर्मी क्लबबाट पनि उनले 24,000 तलब पाउने गर्छन्। म्यान अफ द म्याच विज्ञापनबाट पनि उनी 1,00,000 भन्दा बढी पैसा कमाउने गर्छन्। नम्बर 11 गुलसन झा। विक्रम सम्वत 2062 फागुन 5 गते सर्लाही जिल्लामा जन्मिएका गुलसन झा मात्र 18 वर्षका छन्। उनी हालको राष्ट्रिय टोली मध्ये सबैभन्दा कान्छा खेलाडी हुन्। सानो छँदा क्रिकेट भनेपछि हुरुक्कै हुन्थे। उनका बुबा पनि त्यही चाहन्थे, छोरो क्रिकेट खेलाडी बनोस् भन्ने। त्यही सपना पुरा गर्नुको लागि भारतको अरुणोदय क्रिकेट एकेडेमीमा भर्ना गरिदिएका थिए। गुलसन झा त्यही एकेडेमीमा क्रिकेट सिक्थे। उनलाई क्रिकेट सिकाउने गुरुले पनि उनको तारिफ गर्थे, मेरो सबैभन्दा राम्रो विद्यार्थी नै गुलसन झा हो भन्थे। क्रिकेट सिक्दै गर्दा बिचमा कोरोना महामारी आयो। कोरोनाको समयमा नेपाल आएका गुलसन झा फेरि कहिल्यै भारत गएनन्। विक्रम सम्वत 2077 फागुनतिर काठमाडौँमा मेयर कप सञ्चालन भइरहेको रहेछ। उनले त्यहाँ पनि अवसर पाए र त्यो खेलमा शङ्कर राणालाई 4 रन, शरद भेसुवाकरलाई 0 रन, कमल सिंह ऐरीलाई 1 रन र भुवन कार्कीलाई 0 रनमै आउट गर्दै 4 विकेट लिए र ब्याटिङमा पनि 26 रन बनाए। त्यसपछि त के थियो र ठुल्ठुला खेलाडीलाई आउट गरेका गुलसन झा अन्डर 19 टोलीको बन्द परीक्षणमा पर्न सफल भए र कमल सिंह ऐरीको ठाउँमा उनलाई खेल्ने मौका दिइयो। अन्डर 19 राम्रो प्रदर्शन गरेका गुलसनले सिनियर टिममा पनि डेब्यू गर्दै आज यो स्थानमा छन्। दर्शकबिन गुलसन झाको कमाईको विषयमा कुरा गर्दा उनी नेपाल पुलिस क्लबमा पनि आबद्ध छन्। त्यही भएर उनी क्यानले दिने तलब, पुलिस क्लबले दिने तलब, म्यान अफ द म्याच, विज्ञापन आदिबाट 1-1.5 लाखसम्म कमाउने गर्छन्। कुनै महिना योभन्दा धेरै वा कुनै महिना योभन्दा कम पनि हुन सक्छ। नम्बर 10 ललित राजवंशी। 24 वर्षीय ललित राजवंशी विराटनगरका हुन्। बच्चा बेलामा उनी क्रिकेट भन्दा धेरै फुटबल खेल्थे। बुबाले गाली गर्नुहुन्थ्यो, यो खेलेर के हुन्छ, अहिलेसम्म कसले के गरेको छ। बुबाले जति गाली गरे पनि कुटाई खाई खाई भए पनि खेल्न भने छोड्दैन थिए। उनी सरकारी स्कुलमा पढ्थे। सरकारी स्कुलमा क्रिकेटको त्यति माहौल हुँदैन थियो। बोर्डिङका केटाहरू भने क्रिकेट निकै खेल्थे। बोर्डिङका केटाहरूसँगै उनी पनि क्रिकेट खेल्थे, तर उनलाई ब्याटिङ भन्दा पनि बलिङ धेरै गराइन्थ्यो। पछि समय बित्दै गर्दा उनले अम्पायरको लागि पनि कोर्स सिके र केही समय अम्पायरिङ पनि गरे। यो फिल्डमा लागेपछि उनले सोचे, मलाई क्रिकेट भन्दा अन्य केहीको सिप छैन, म जसरी पनि क्रिकेटर बन्छु। अब उनी झन् मेहनत गर्न थाले। घरबाट कलेज जाने बाटोमा ग्राउन्ड पर्थ्यो। उनी बिहान 5 बजे घरबाट निस्केर बेलुकी 4-5 बजे मात्रै घर पुग्थे। उनलाई गाउँमा सबैले यो केही गर्दैन, त्यतिकै गाउँमा ढुलिरहन्छ, केटो बिग्रिसक्यो भनेर भन्थे। जब उनले पुलिसमा जागिर खाए, अब घरबाट पनि सपोर्ट मिल्यो। अब उनी झन् फोकस भएर आफ्नो खेलमा ध्यान दिन थाले। कसरी विकेट निकाल्न सकिन्छ भनेर युट्युबमा हेर्थे। कस्तो सिचुएसनमा के गर्न सकिन्छ भनेर सिक्थे।
पछि उनले 2015 नेपाल पुलिस क्लबबाट आबद्ध भएर क्रिकेट खेल्न थाले र त्यसको 3 वर्षपछि राष्ट्रिय टिममा डेब्यू गर्ने मौका पाए। उनले 2018 नेदरल्यान्ड विरुद्ध T20Iमा डेब्यू गरेका हुन् र 2019 UAE विरुद्ध ODIमा पनि डेब्यू गरे। ललित राजवंशीको कमाएको विषयमा कुरा गर्दा क्यानले दिने तलब 50,000, पुलिस क्लबले दिने तलब 24,000 र अन्य विज्ञापन म्यान अफ द म्याच गरी उनी पनि 1-1.5 लाखसम्म कमाउने गर्छन्। नम्बर 9 विनोद भण्डारी। विक्रम सम्बत 2046 माघ 18 गते कञ्चनपुरमा जन्मिएका विनोद भण्डारी 34 वर्षका छन्। सन् 2007 सालको कुरा हो, उनी आफ्नो डेब्यू गेम खेलिरहेका थिए। अन्तिम ओभरको अन्तिम बल मात्रै बाँकी थियो र खेल जित्नलाई 1 बलमा 7 रन बनाउनु पर्ने थियो र विनोद भण्डारीले त्यो अन्तिम बलमा छक्का प्रहार गर्दै खेललाई बराबरीमा लगेका थिए। पछि सुपर ओभर मार्फत त्यो खेल नेपालले जितेको थियो। आफ्नो डेब्यू खेलमै गेमलाई जिताएका विनोद भण्डारी एकाएक चर्चामा आए। विनोद भण्डारी नेपालका विकेट किपर र एक राम्रा ब्याट्सम्यान हुन्। उनले 2007 डेब्यू गरेका थिए र 2013 त्रिभुवन आर्मी क्लबबाट आबद्ध भएर क्रिकेट खेल्न सुरु गरेका थिए। हाल उनी लामो समयपछि टिममा फर्किएका छन्। उनी लामो समयसम्म भारतको दिल्लीमा ट्रेनिङ गरिरहेका थिए। आशा छ यो पाली उनी पक्कै राम्रो गर्नेछन्। विनोद भण्डारीको कमाईको विषयमा कुरा गर्दा क्यानले दिने तलब 60,000, आर्मी क्लबले दिने तलब 24,000 र आदि इत्यादिबाट लाखौंमा आमदानी गर्छन्। नम्बर 8 कुशल मल्ल। विक्रम सम्बत 2060 फागुन 22 गते बुटुलमा जन्मेका कुशल मल्ल सानै उमेरदेखि आफ्ना साथीहरूसँग बाटोमा र सानो सानो चौरमा क्रिकेट खेल्दै रमाइलो गर्थे। उनी होराइजन स्कुलमा पढ्थे। त्यो स्कुलमा सबैभन्दा राम्रो बल कसले फाल्छ भन्दा कुशल मल्लको नाम शीर्ष स्थानमा आउने गर्थ्यो। एक दिनको कुरा हो, कुशल मल्लले पढ्ने स्कुलमा प्रशिक्षकको रूपमा शक्ति गौचन आएका रहेछन्। त्यो बेला कुशल मल्ल कक्षा 6 पढ्थे। कुशल मल्ल भन्छन्, मैले खेलेको शक्ति सरले हेरिराख्नु भएको रहेछ। मेरो बलिङ र ब्याटिङ मन पराउनु भयो। मेरो घरमा आमा बुबाले क्रिकेट क्षेत्रमा त्यति धेरै सपोर्ट गर्नु हुँदैन थियो। एक दिन शक्ति सर मेरो घरमा आफै आउनु भयो र आमा बुबालाई सम्झाउनु भयो, भाइले राम्रो क्रिकेट खेल्छ, क्रिकेट सिक्न पठाइदिनुहोस्। शक्ति सरले यति भनेपछि आमा बुबाले कसो नमान्थे र क्रिकेट सिक्न शक्ति सरकै एकाडेमीमा पठाइदिए। हो दर्शकबिन, सानैदेखि कुशल मल्ल शक्ति गौचनकै रेखदेखमा हुर्केका हुन्। शक्ति गौचनले नै सिकाएर होला सानै उमेरमा राष्ट्रिय टोलीमा परिहाले। राष्ट्रिय टोलीमा पर्न त्यति सजिलो भने हुँदैन, धेरै खुड्किलाहरू पार गर्नुपर्छ। तर कुशल मल्ल पहिलो प्रयासमै सफल भए। कुशल मल्ल 2017 अन्डर 16 छनौट भए र 2019 सिनियर टिममा पनि परे र 2023 संसारमा कसैले नगरेको काम 34 बलमा 100 रन पुरा गर्दै विश्व कीर्तिमानी राखे। कुशल मल्लको कमाईको विषयमा कुरा गर्दा उनी त्रिभुवन आर्मी क्लबमा पनि आबद्ध छन्। आर्मी क्लबबाट आउने उनको तलब 24,000, क्यानले दिने तलब 50,000, अन्य पुरस्कारबाट उनी राम्रै आमदानी गर्छन्। नम्बर 7 करण केसी। परिवारको दबावले रोजगारीको लागि विदेश जान तयार भएका करण केसी हाल भने क्रिकेट खेल्न विदेश गइरहन्छन्। बागलुङमा जन्मिएका करण 1 वर्षको हुँदा नै भारत गएका थिए। उनका बुबा भारतको चण्डीगढमा रोजगार गर्थे, त्यही भएर करण केसीको बाल्यकाल भारतमै बित्यो। भारतीय स्कुलमै पढे, उतै क्रिकेट खेल्न सिके। उनी क्रिकेटमा यति धेरै ध्यान दिन्थे कि बिहान गएर अर्को दिनको बिहान मात्रै घर फर्किन्थे। यो देखेर घर परिवार वाक्क दिक्क भइसकेको थियो। क्रिकेट नखेल्न र कुनै राम्रो ठाउँमा जागिर गर्न भनेर सुझाव दिन्थे, तर करण केसीलाई क्रिकेट नै मन पर्थ्यो। उनीसँग ब्याट बल थिएन, साथीहरूको ब्याट बल मागेरै भए पनि क्रिकेट खेल्थे। करण केसीलाई क्रिकेट सिक्न क्रिकेट एकाडेमीमा जाने मन थियो, तर परिवारले मान्दैन थिए। परिवारले नमानेपछि उनी 1 महिनासम्म स्कुल नै गएनन्। यदि क्रिकेट एकाडेमीमा जान नदिने हो भने म स्कुल नै जान्न भनेर जिद्दी गर्न थाले। यो जिद्दीपनाले मन नहुँदा नहुँदै पनि आमा बुबाले 1 क्रिकेट एकाडेमीमा पठाइदिए। पछि समय बित्दै जाँदा त क्रिकेटमा करण केसीलाई सोचे जस्तो भएन। घर परिवारले पनि नमान्ने, आफूलाई पनि मन कता कता नलागे जस्तो भयो। बरु योभन्दा त विदेश नै जान्छु भनेर विदेश जानुको लागि तयार भए करण केसी। उनी विदेश जानुको लागि भनेर पासपोर्ट बनाउन नेपाल आएका थिए। त्यही बेला पोखरामा क्रिकेट टोली छनौट हुँदै थियो। करण केसीलाई लाग्यो, भिसा आउने कहिले हो कहिले, लास्ट 1 ट्राई गरौँ, भइ हुन्छ नत्र विदेशै जान्छु। अन्तत उनी पोखराबाट छनौट भएर क्षेत्रीयसम्म पुगे र धनगढीमा भएको नेपाल प्रिमियर लिगमा 10 विकेट लिएर त्यति बेलाका
कोच पुपुदु दशलाई निकै प्रभावित पारेका थिए। एकै खेलमा 10 विकेट लिएपछि के चाहिन्थ्यो र त्यसको 8 महिनाभित्रै राष्ट्रिय टोलीमा पर्न सफल भए र 2014 युगान्डा विरुद्ध डेब्यु गरे। करण केसी आजको समयमा बलिङ त राम्रो गर्छन् नै, ब्याटिङमा पनि उत्तिकै राम्रा छन् करण केसी। नम्बर 6 आसिफ शेख। 22 वर्षीय आसिफ शेख वीरगन्जमा जन्मिएका हुन्। बच्चा बेलामा क्रिकेट खेल्दा बल हराउँथ्यो, छिमेकीले बल नै दिँदैनथे। बल नभएर 2-3 दिनसम्म क्रिकेट नै खेल्न पाउँदैनथे, तर घर परिवारले भने क्रिकेटमा निकै सपोर्ट गर्नुहुन्थ्यो। उनका दाई आरिफ शेख पनि राष्ट्रिय टोलीका क्रिकेट खेलाडी हुन्। दुवै दाजुभाइसँगै क्रिकेट खेल्थे र टिभीमा निकै क्रिकेट हेर्थे। पत्रिकामा कुनै नेपाली खेलाडीको फोटो देख्यो कि त्यो फोटो काटेर आफ्नो डायरीमा चिप्काइहाल्थे। आसिफ शेख भन्छन् खोज्यो भने त्यो डायरी अझै मिल्न सक्छ। स्कुलमा टुर्नामेन्टहरू भइरहन्थ्यो, उनी सबैभन्दा राम्रो खेल्थे। हुने बिरुवाको चिल्लो पात भने चाहिँ 2022 राष्ट्रिय टोलीबाट अन्डर 16 लागि क्रिकेट खेल्ने मौका पाए र त्यसको केही समयपछि अन्डर 19 पनि क्रिकेट खेले र 2021 राष्ट्रिय टिममा डेब्यु गरेका हुन् आसिफ शेखले। आसिफ शेखको तलबको विषयमा कुरा गर्दा अन्य खेलाडीहरू जस्तै उनी पनि 1.5-2 लाखसम्म कमाउने गर्छन्। नम्बर 5 सोमपाल कामी। विश्वकै 1 नम्बर ब्याट्सम्यान बाबर आजमलाई आउट गर्ने पहिलो नेपाली खेलाडी हुन् सोमपाल कामी। उनको जन्म विक्रम सम्बत 2052 माघ 19 गुल्मी जिल्लामा भएको थियो। उनी हाल 28 वर्षका छन्। उनका बुबा पनि भारतको पन्जाबमा रोजगारी गर्थे। 10 वर्षसम्म उनी आफ्नै बुबासँग बसे। उनका बुबा पनि क्रिकेट हेर्न खुबै मन पराउँथे र सोमपाललाई 500 भारूको एउटा ब्याट किनिदिएका थिए। पछि पछि त त्यो ब्याट भाँचियो पनि, जति जति भाँचिन्थ्यो त्यति त्यति काँटे ठोक्थे र त्यही ब्याटले क्रिकेट खेल्थे। भारतमा जिल्ला स्तरीय प्रतियोगिता भइरहन्थ्यो, उनी पनि प्राय जस्तो सबैमा सहभागी नै हुन्थे। एक दिन यसरी नै प्रतियोगिता भइरहेको थियो र प्रतियोगितामा नेपालका महबुब आलम पनि आएका थिए। महबुब आलमले सोमपाल नेपालका हुन् भनेर थाहा भने पाएका थिएनन् र पछि भेट भयो र कुरा हुँदै जाँदा चीन जान हुन पुगेछ। महबुबले सोमपाललाई भने बरु नेपाल गएर खेल, भविष्य राम्रो हुन्छ। सोमपाललाई पनि हो जस्तो लाग्यो र त्यसै दिन नेपाल जाने निधो गरे। निधो मात्रै गरेनन्, जबसम्म नेपालको लागि खेल्दिन तबसम्म भारत फर्केर आउँदिन भनेर बाचा पनि खाए र 2014 धेरै समयपछि सोमपाल नेपाल आए र नेपालमा राम्रो प्रस्तुति देखाए। ब्याटिङमा 2 शतक बनाए, बलिङको त कुरै नगरौँ, 4 खेलमा 10 विकेट लिए। त्यति बेलाका कोच पुपुदु दशानायके खेलाडीलाई चिन्न निकै सिपालु थिए, सोमपाललाई पनि चिन्न खान सक्थे र नेपाल आएको 2 महिनाभित्रै अन्डर 19 लागि राष्ट्रिय टिमको बन्द परीक्षणमा पर्न सफल भए र 2014 मार्च 16 हङकङ विरुद्ध डेब्यु गर्दै राष्ट्रिय टिममा प्रवेश गरे। उनलाई राष्ट्रिय टिमबाट क्रिकेट खेल्न थालेको 9 वर्ष भइसकेको छ। नम्बर 4 रोहित पौडेल। नेपाली राष्ट्रिय टोलीका 11 कप्तान हुन् रोहित कुमार पौडेल। उनको जन्म विक्रम सम्बत 2059 भदौ 17 नवलपरासीमा भएको थियो। उनी हाल 21 वर्षका छन्। स्कुल पढ्दा सबैभन्दा राम्रो क्रिकेट खेल्ने विद्यार्थीको रूपमा चिनिन्थे। घर परिवारबाट पनि निकै राम्रो सपोर्ट थियो। उनलाई गाउँबाट काठमाडौँ पठाइदिए क्रिकेट सिक्नुको लागि र उनले करिब 1.5 वर्ष जति बालुवाटारमा क्रिकेट सिकेका हुन्। त्यति मात्रै नभएर नयाँ दिल्लीमा पनि उनले क्रिकेट सिकेका थिए। एसिया कपको अन्डर 19 लागि देशभरिबाट खेलाडी खोज्ने क्रममा रोहित पौडेललाई पनि समावेश गरियो। त्यति बेला उनी मात्र 14 वर्षका थिए। उमेर र अनुभवले उनी सानै थिए। बन्द परीक्षणमा त परे तर बन्द परीक्षणमा पर्दै फालिँदै हुन्थ्यो। केही समयको असफलतापछि अन्तत टिममा परे र आफ्नो पहिलो खेलमै 68 रन बनाए र 2019 युएसँगको ओडिआई खेलमा सबैभन्दा सानो उमेरमा अर्धशतक बनाउने खेलाडी बने। उनी त्यो बेला मात्र 16 वर्षका थिए। तर हाल भने उनको त्यो रेकर्ड नेपालकै खेलाडी कुशल मल्लले तोडेका छन्। आउनुहोस् दर्शकबिन अब कुरा गरौँ नेपालका कप्तान रोहित पौडेलको कमाईको विषयमा। उनी नेपाली खेलाडीहरू मध्ये सबैभन्दा बढी तलब पाउँछन्। उनलाई क्यानले 60,000 तलब दिने गर्छ। साथै उनी विज्ञापन, म्यान अफ द म्याच र अन्य पुरस्कारबाट 2-3 लाखसम्म कमाउने गर्छन्। नम्बर 3 कुशल भुर्तेल। विक्रम सम्बत 2053 माघ 19 रूपन्देही जिल्लामा जन्मिएका कुशल भुर्तेल 27 वर्षका छन्। कुशल भुर्तेल क्याच गर्नमा भने निकै माहिर छन्। विश्वकप लिग 2 सबैभन्दा बढी क्याच गर्नेमा कुशल भुर्तेल 2 स्थानमा छन्।
उनलाई पहिलेदेखि नै क्रिकेटभन्दा बढी फुटबल मन पर्थ्यो। तर उनका बुबाको सपना थियो छोराले क्रिकेट खेलोस् भन्ने, किनकि उनका बुबा पनि भूतपूर्व क्रिकेट खेलाडी थिए। राष्ट्रिय स्तरसम्म त पुग्न सकेनन्, तर स्थानीय स्तरमा भने राम्रो खेल्थे। एकचोटि कुशल भुर्तेलको परीक्षा र धनगढीमा भइरहेको नेपाल प्रिमियर लिग सँगै परेको थियो। उनका बुबाले उनलाई परीक्षा त अर्को वर्ष पनि दिन मिल्छ, बरु क्रिकेट खेल्न जाऊ भनेर क्रिकेट खेल्न पठाएका थिए। यतिका धेरै सपोर्टिभ थिए कुशल भुर्तेलका बुबा। यति धेरै साथ सपोर्ट पाएपछि के चाहिन्थ्यो र सन् 2015 अन्डर 19 पढ्न सफल भए कुशल भुर्तेल। तर उनी प्राय जस्तो बेन्चमै बस्थे। यदि कुनै बेला खेलिहाल्यो भने पनि 7-8 नम्बरमा ब्याटिङ गर्न आउँथे। अन्डर 16 र अन्डर 19 पढ्न त सजिलो नै भयो, तर सिनियर टिममा पढ्नुको लागि कडै मेहनत गर्नु पर्यो। बन्द परीक्षणमा उनलाई हरेक पटक बोलाइन्थ्यो, तर छनौटमा भने उनको नाम नै आउँदैन थियो। यस्तो हुने क्रम एक पटकको लागि मात्रै भएन, धेरै पटक यस्तै भयो। पटक पटक छनौटमा नपर्दा एकचोटि त उनलाई क्रिकेट नै छोडिदिउँ कि जस्तो लाग्यो। तर उनका बुबाले उनलाई हौसला दिइरहन्थे, समय आउँछ हतार नगर। अन्तत उनका बुबाले भनेको समय आएर नै छोड्यो र 2021 अप्रिल 17 नेदरल्यान्ड विरुद्ध T20I डेब्यु गरे। सुरुमा बेन्चमै बस्ने कुशल भुर्तेल आजको दिनमा भने नेपालका ओपनर ब्याट्सम्यान रहेका छन्। दर्शकबिन, कुशल भुर्तेलको तलबको विषयमा कुरा गर्दा उनी नेपाल पुलिस क्लबमा पनि आबद्ध छन्। त्यहाँदेखि पनि तलब आउने गर्छ र क्यानले दिने तलब, विज्ञापन, म्यान अफ द म्याच र अन्य बाह्य पुरस्कारबाट 2,00,000 भन्दा धेरै कमाउने गर्छन्। नम्बर 2, दिपेन्द्र सिंह ऐरी। विक्रम 2056 माघ 10 कञ्चनपुर जिल्लाको महेन्द्रनगरमा जन्मिएका दिपेन्द्र सिंह ऐरी 24 वर्षका छन्। बिहान स्कुल जान्थे, घर आउने बित्तिकै खाना खाएर फेरि क्रिकेट खेल्न गइहाल्थे। बुबाले घरमा गाली गर्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो। बुबाले घरमा पिट्दा अबदेखि खेल्न नजाऊ कि जस्तो लाग्थ्यो। अर्को दिन स्कुलबाट आउँदा त गइहाल्ने मन लाग्ने। खेलमा नै बढी ध्यान भएर होला पढाइमा उनी अलि कमजोर नै थिए। उनी 7 पढ्दै गर्दा पेप्सन कप भएको थियो। उनले त्यो टुर्नामेन्टमा 45 बलमा 50 रन बनाएका थिए। उनले त्यो दिन खेलेको खेल सोही जिल्लाका क्रिकेट कोचको नजरमा परेको रहेछ र उनलाई थप सिक्नको लागि काठमाडौँ बोलाइयो। उनी परीक्षणमा उत्कृष्ट प्रदर्शन गर्थे, ब्याटिङ र बलिङ दुवैमा राम्रा थिए। र उनी 2017 अन्डर 19 छनौट पनि भए र त्यसकै एक वर्षपछि 2018 सिनियर टिममा पनि पर्न सफल भए। दर्शकबिन, क्रिकेट इतिहास हेर्ने हो भने आजभन्दा 200 वर्ष अगाडिबाट क्रिकेट सुरु भएको भन्ने बुझिन्छ। गएको 200 वर्षसम्म कसैले नगर्न सकेको काम दिपेन्द्र सिंह ऐरीले गरेका छन्। हो दर्शकबिन, उनले 9 बलमा 50 रन बनाएर सबैभन्दा कम बलमा अर्धशतक पुरा गरेका छन्। नम्बर 1, सन्दीप लामिछाने। नेपालका एकमात्र ग्लोबल स्टार हुन् सन्दीप लामिछाने। उनी नेपालको पहिलो आइपिएल खेल्ने खेलाडी पनि हुन्। त्यति मात्रै होइन, सबैभन्दा कम म्याचमा 100 विकेट लिने विश्वकै पहिलो खेलाडी पनि हुन् र T20 अन्तर्राष्ट्रिय करियरमा धेरै LBW विकेट लिने 7 स्थानमा सन्दीप लामिछाने छन्। उनले यी ठुल्ठुला सफलताहरू मात्रै 23 वर्षमा पुरा गरेका छन्। उनको जन्म विक्रम सम्बत 2057 साउन 18 स्याङ्जामा भएको थियो। उनका बुबा भारतको रेलवेमा काम गर्ने भएकाले सन्दीपलाई पनि भारतमै लगेर पढाएका थिए। उनले भारतमा कक्षा 7 मात्रै पढे, त्यसपछि नेपाल फर्किए र नवल परासीमा आफ्नो दिदीसँग बसेर पढ्थे र उतै क्रिकेट एकेडेमीमा क्रिकेट पनि सिक्थे। दिनहुँ 18 किलोमिटर बस चढेर क्रिकेट सिक्न जान्थे। उनको क्रिकेटमा बलिङ निकै राम्रो थियो। त्यति बेलाका कोच पुबुदुदसनाइके प्रतिभाको खोजी गर्दै चितवन क्रिकेट एकेडेमीमा पुगेका थिए, जहाँ सन्दीप लामिछाने क्रिकेट सिक्थे। उनको बलिङ देखेर निकै प्रभावित भए। सन्दीप लामिछानेको बलिङ यति राम्रो थियो कि पुबुदुदसनाइकेले अन्डर 19 टोलीको लागि छनौट गर्ने निधो त्यही बेला नै गरिसकेका थिए र अप्रिल 16, 2016 नामिबिया विरुद्ध डेब्यु गरे सन्दीप लामिछाने। डेब्यु गरेको दोस्रो खेलमै ह्याट्रिक लिएका थिए। त्यसपछि त कुरै नगरौं, जताततै सन्दीपकै चर्चा। आइपिएल र पिएलसी खेलेपछि यो चर्चा झनै बढ्यो। दर्शकबिन, उनलाई 32 लाखमा दिल्ली क्यापिटल्सले किनेको थियो आइपिएल खेल्नको लागि। सन्दीप लामिछाने नेपालका खेलाडीहरूमध्ये सबैभन्दा धेरै पैसा कमाउने र सबैभन्दा बढी चर्चा पाउने खेलाडीमा पनि पर्छन्। उनी क्यानले दिने तलबबाट 60,000, म्यान अफ द म्याच, विज्ञापन र अन्य बाह्य पुरस्कारबाट 3-5 लाखसम्म आमदानी गर्छन् आजको दिनमा। हवस् त दर्शकबिन, आजको जानकारी यति नै। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियो मन परे भिडियोलाई लाइक गरी हाम्रो च्यानल नारद उजालाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट अर्को भिडियोसम्मको लागि म नारद उजा पनि बिदा हुन्छु। हवस् त नमस्कार, कुनै अर्को भिडियोमा भेटौँला।